लिएर इभन हाम्रो अध्यात्मका कुराहरूदेखि लिएर एउटा ओम साउन्डको पनि मैले यहाँ सुने, जुन ब्रह्माण्डको पहिलो र एक किसिमको शब्द जसले गर्दाखेरि एउटा मुटुमा दिने भाइब्रेसन, माथि तालुमा दिमागमा दिने भाइब्रेसनका पनि कुराहरू भए। कस्तो राम्रो प्रस्तुति पनि साह्रै जोरदार लाग्यो मलाई आचार्यज्यू, धेरै राम्रो मिलनसार। सँगसँगै लोकदोहोरीमा पनि हामीलाई चाहिने यो सम्बन्धीका कुराहरू समेटिएर सायद आफ्नै रचना होला, त्यो सुन्दै पनि साह्रै मधुर बाणी, त्यो पनि झनै उच्च स्तरले मन पर्यो। यहाँको फिजिकल हेर्दा त लाग्छ कतै हड्डी नै छैन कि भने जस्तो पनि देखिन आयो, जता पनि लचकता, फ्लेक्जिबिलिटी। हामीले त्यस्तो गर्न नसके पनि अब यो प्रत्यक्ष गरेर त्यसरी देखाउँदाखेरि ओहो गर्न सकिने रहेछ, मान्छेले नै गर्ने चिज रहेछ यो भने जस्तो पनि देखिन आयो। त्यसको लागि जति नै धन्यवाद दिए पनि सायद कमी नै हुन्छ होला। र योग भन्ने चाहिँ हाम्रो आज धेरै नै ऋषि मुनि, धेरै नै हजारौँ वर्षदेखि पहिला सुरु भएको चिज अहिले संसारमा प्रत्येक ठाउँमा सबभन्दा लोकप्रिय र महत्त्वपूर्ण वस्तु भनेकै अहिले योगमा मान्छेहरू पुगेको देखिन्छ संसारभरि नै, होइन। अब डिक्सनरी मिनिङ हेऱ्यो भने पनि टु युनाइट यो इन्डिभिजुअल कन्सियसनेस टु युनिभर्सल कन्सियसनेस भन्दो रहेछ योगले चाहिँ। सबैको माइन्ड बडीको सन्तुलनदेखि लिएर सबैलाई मिलाउने, स्वस्थ राख्ने। झनै अहिले यो कोभिडको समयमा त यसको महत्त्व यो हाम्रो आचार्यज्यूले भने जस्तै यो गर्न सकियो भने त वैद्य डाक्टर अस्पताल नै परै बस्छन् होला सायद। हाम्रो यो कोभिडदेखि सबै नै डेफिनेटली कुनै रोग लाग्ने त देख्दै देखिएन, प्रिभेन्सन इज बेटर देन क्योर भन्छ। त्यस कारण योग नै गर्न सकियो भने त्यसले पनि धेरै सार्थकता देखियो। र आइन्दा समयमा मलाई साह्रै छोटो लाग्यो समय, डेफिनेटली अर्को कुनै दिनमा आचार्यज्यू डेफिनेटली हामीले अर्को समय पनि माग गर्छौँ र एउटा 2 घन्टाको समय त्यही अनुसार मिलाउँला। हजुरको फेरि हामीले त्यसलाई चाहिँ सहयोगको अपेक्षा गर्छौँ। धन्यवाद यहाँलाई। र मैले प्रत्येक दिन बिहानको अहिले यो कोभिडले गर्दाखेरि घरभित्र बसेको अवस्थामा चाहिँ हामी यहाँ रोडमा यो क्लास सञ्चालन गर्छौँ। त्यति बेला लाइभ पनि हुन्छ। गणेश आचार्य मगर यहाँले पनि आफूले पनि सँगसँगै कोठामै बसेर पनि गर्न सक्नुहुनेछ है। थ्याङ्क यू गण्डकी प्रदेश भन्दा आफूलाई पनि घरै जस्तो महसुस भयो आज, र धन्यवाद त्यसको लागि पनि। थ्याङ्क यू। यहाँ कार्य हजुर सर पनि यहाँ कार्य नेपालमा, म पोखरा हजुर, त्यसकारण गण्डकी जस्तो लाग्छ। हजुर थ्याङ्क यू। ल आचार्यज्यू धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो नासाको तर्फबाट पनि साह्रै नै धन्यवाद है। र अहिले यो चाहिँ हामी संसारभरि नै सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ। हामीलाई सहयोग गरिरहनुहुने यी नेप्लिज, वेस्ट न्युज तथा साइबर हेडलाइन्सलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ। यो सम्पूर्ण दर्शकहरू समक्ष पुर्याइदिइरहनु भएको छ। र आज हाम्रो कार्यक्रमको अन्तमा भुवन गुरुजी, मैले सुरुमै नै भनेको थिएँ, उहाँ पनि आज अहिले आइसक्नु भएको छ। र हाम्रो व्यासाचार्य भुवन गुरुज्यू हेर्दाखेरि झट्टै हेर्दा एकदमै छोटो छिटो जस्तो देखिने, हाम्रो सानो उमेर जस्तो देखिने, तर विशेष गरी भने सनातन पूर्वीय दर्शनको व्याख्याता उहाँले चाहिँ एउटा विभिन्न भाषामा, त्यो नेपालीमा मात्रै नभइकन अङ्ग्रेजीमा, हिन्दीमा, गुजरातीमा पनि जस्तो लाग्छ मलाई। धेरै पटक मैले उहाँको पनि सुनिसकेको छु। नासा लगायत अमेरिकाको विभिन्न अरू प्रोग्रामहरू पनि उहाँ धेरै समय हामीलाई अहिले समय दिनुभएको छ। उहाँको धेरै प्रदर्शनदेखि सबै लोकप्रियता बढेको छ, सबैले मन पराउनु भएको छ। साँच्चै नै उहाँको त्योलाई हामीले यसमा पनि समेट्न सक्यौँ। र उहाँलाई सम्झना गर्दाखेरि अहिले त यो कोभिडले गर्दा हाम्रो यो भिजिट नेपाल अहिले पछि क्यान्सलेसन हुन पुग्यो, तर भिजिट नेपाल सुरु हुँदाखेरि नेपाल सरकारले नै उहाँलाई एउटा बाहिर दूतको रूपमा, विशेष गरी संस्कृति दूतको रूपमा पठाउने निर्णय गरेको थियो। र हामीले नासासँग उहाँको अन्तिम क्षणमै त्यो काम पुगिसकेको थियो। उहाँ आउँदै हुनुहुन्थ्यो र हामीले विभिन्न ठाउँमा उहाँहरूको भिजिट गराउने पनि प्रोग्राम मिलाइसकेका थियौँ, तर अहिले समयले साथ दिएन। तर मलाई जहाँसम्म लाग्छ त्यो कुरा अझै पनि बाँकी नै छ, धोको पुगेको छैन। र भुवन गुरुको अहिले पनि हामी यसमा हेरौँ र त्यो समय फेरि आउला, त्यसलाई पनि हामी अपेक्षा गर्छौँ। र अब म समय बढी नलिकन म हाम्रो व्यासाचार्य भुवन गुरुज्यूलाई समय दिन चाहन्छु। उहाँ आफूले व्याख्याता मात्रै नभइकन उहाँले पनि आफूले रचना गर्ने, आफै वाद्यवादन बजाउने र आफैले पनि विभिन्न किसिमको भजनहरू पनि आफ्नै स्वर, मधुर स्वरबाट पनि प्रस्तुति गर्ने। त्यसकारण उहाँ चाहिँ एउटा बहुलाक्षणिक व्यक्तित्व पनि हुनुहुन्छ। भुवन गुरुज्यू मैले प्रणाम गरेँ, यहाँलाई मैले समय टक्राएँ। भुवन गुरुज्यू प्लिज। हामीले समय मिल्यो भने भुवन गुरुजीको प्रवचन सँगसँगै बिचको समयमा अन्य कुनै त्यस्तो
अरू भजनहरूको पनि कसैले इच्छा भयो भने त्यसमा पनि केही समावेश गर्न सक्छौँ। मेरो समय कति 45 मिनट जति सक्यो अरे हैन हजुर? हजुर भन्नु लिउँ अरू समय। गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गुरुमाता पिता गुरुबन्धु सखा गुरुमाता पिता गुरुबन्धु सखा चरणमा स्वामी कोटि प्रणाम चरणमा स्वामी कोटि प्रणाम। गुरुमाता पिता गुरुबन्धु सखा गुरुमाता पिता गुरुबन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हो तिमी शक्ति हो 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 तिमी करुणा हो मेरो साम्ब शिवा तिमी करुणा हो मेरो साम्ब शिवा। गुरुमाता पिता गुरुबन्धु सखा गुरुमाता पिता गुरुबन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी ज्ञान हो तिमी ध्यान हो तिमी ज्ञान हो तिमी ध्यान
हो तिमी ज्ञान हो तिमी ज्ञान हो तिमी ज्ञान हो तिमी ज्ञान हो तिमी तपस्या हो मेरो सामर्थ्य तिमी तपस्या हो मेरो सामर्थ्य पिता गुरु बन्धु सखा पिता गुरु बन्धु सखा तिम्रो चरणमा कोटि प्रणाम तिम्रो चरणमा कोटि प्रणाम तिम्रो चरणमा वन्दे नेपाल मातरम। आदरणीय एस नासिया विशाल संस्थाका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका सञ्चालकज्यू लगायत विभिन्न क्षेत्रबाट पाल्नुभएका आदरणीय हाम्रा अतिथि महानुभावज्यूहरू, डाक्टर चुडामणी खनालज्यू, डाक्टर प्रगति घिमिरेज्यू, आदरणीय जनकगुरुलाई पनि म यहाँबाट देखेको छु, यसै गरी विनय अर्यालज्यू लगायतका कृष्णजी, सबै जति पनि यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू मेरो लागि सबै सम्मानित व्यक्तित्व हुनुहुन्छ। म यहाँहरूको नाम यदि छुटाउन मैले गल्ती गरेको रहेछु भने पनि यहाँहरूले त्यसमा क्षमा प्रार्थना गरिदिनुहुन्छ भनी मलाई पूर्ण विश्वासका साथ आदरणीय सम्मादरणीय भक्त सज्जन महानुभावहरू, आध्यात्मिक महानुभावहरू, विभिन्न विधामा लाग्नुभएका विशिष्ट महानुभावजीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट राधे राधे, जय श्री कृष्ण। नेपाली भूमिबाट यहाँहरू सबैलाई वन्दे नेपाल मातरम। त आज अब मेरो समय सुरु भइसकेको छ। म यहाँहरूलाई केही टिपेक्सहरू मात्रै बताउने छु। विस्तृत रूपमा जानुभन्दा पनि यहाँहरू धेरै इच्छुक हुनुहुन्छ, आज भजन सुन्न पनि यहाँहरू लालायित हुनुहुन्छ। म पनि यहाँहरूलाई भजन सुनाउनको लागि तयारी भइसकेको अवस्था। हाम्रो इक्विपमेन्ट सम्पूर्ण रूपमा व्यवस्थित गर्न नसके पनि जति पनि यहाँबाट क्वालिटी म दिन सक्छु त्यसैको आधारमा रहेर म यहाँहरूलाई वाचनहरू गर्ने, भजन सुनाउने छु। र विशेष गरेर अध्यात्म चिन्तनसँग जोडिएको हाम्रो नेपाली भूमि, हेर्नुहोस्, हाम्रो नेपाल भूमि भनेको तान्त्रिक भूमि हो। तान्त्रिक भनेको त्यो हामीहरूले जुन किसिमको कल्पना गर्छौँ ती तान्त्रिक भन्दा पनि एउटा तन्त्रसँग जोडिएको, एउटा परमात्माको चरणसँग जोडिएको भूमि हो यो नेपाल भूमि भनेको। हेर्नुहोस्, जसरी फेसबुकको जुन केन्द्र अमेरिकामा छ तर त्यसले विश्वभरि आफ्नो जुन प्रवाह बढाइरहेको छ, हामीहरू यहाँबाट नेपालबाट विदेशबाट जुनसुकै संसारबाट पनि जुन फेसबुकमा अनलाइनमा हामी आउँछौँ, तर यसको नेतृत्व, यसको गाइड गर्ने अमेरिकामा छ। त्यस्तै प्रकारले गएर यो संसारलाई सञ्चालन गर्ने पनि त्यही एउटा परमात्मा तत्त्व हुनुहुन्छ, जसलाई हामीले ब्रह्म भन्छौँ, कसैले अल्लाह भन्छौँ, कसैले गड भन्छौँ, कसैले ईश्वर भन्छौँ, कसैले हे कृष्ण भन्छौँ। आखिरमा त्यही एउटै ब्रह्म तत्त्व छ जसले गर्दा यो संसारलाई नचाइरहेको छ। हो त्यो ब्रह्म तत्त्वको जसरी यो फेसबुकको जुन एउटा केन्द्र अमेरिका भूमिमा रहे जस्तै अब त्यो ब्रह्माण्डीय केन्द्र पनि कुन हो त ईश्वरको लागि, परमात्माको लागि भन्दा त्यो भूमि भनेको नेपाल भूमि हो। हेर्नुहोस्, यो नेपाल भूमिबाट नै परमात्माले सृष्टिको विस्तार गर्नुभएको छ। यही नेपाल भूमिबाट स्थिति हुन्छ, यहीबाट संहार हुन्छ, यहीबाट सांस्कृतिक सभ्यताको विकास भएर जान्छ। यस्तो भूमिमा हजुर हामी जन्मिएर आज विश्वको कुना कुनामा जहाँ रहे तापनि हामीमा त्यो अध्यात्म जुन तत्त्व हो, हामी सबै वास्तवमा सर्टेन तरिकाले भन्नुपर्दा, प्रष्ट रूपमा भन्नुपर्दा हजुर हामी को हौँ त भन्दा ती परमात्माका सन्तति हौँ, ती देवताका सन्तति हौँ, हामी देव सन्तान हौँ। देव सन्तानले गर्नुपर्ने कर्महरू के हुन् त भन्दा अध्यात्मको विस्तार गर्नु। भौतिक शरीरले जुनसुकै कर्म गरे तापनि हाम्रो चित्तमा अध्यात्म त लुकेको छ। हाम्रो रगतमा, हाम्रो नसामा ती ऋषिहरूको, ती पूर्वजहरूको, ती सन्तहरूको, ती तपस्वीहरूको हामीभित्र चाहिँ त्यो शक्ति प्रवाहित भइरहेको छ। त्यस कारणले गर्दा हामी आध्यात्मिक बन्नु, जहाँसुकै जुनसुकै ठाउँमा रहे पनि, जिस देश में रहो, जिस भेष में रहो, परिवेश में रहो, राधा रमण राधा रमण राधा रमण कहो भने जस्तै हामी जुनसुकै स्थानमा रहे तापनि, जस्तोसुकै परिस्थितिमा रहे पनि हाम्रो मन के हो? नेपाली हो। नेपालीको वास्तविकता पहिचान के हो त भन्दा अध्यात्म हो। अध्यात्म कहाँबाट जागृत भयो त भन्दा तिनै ऋषिहरूबाट, जसले यो नेपाल भूमिमा तपस्या गर्नुभयो। नाम गरेका ऋषि आएर यहाँ तपस्या गर्नुभयो। त्यसै गरी चाहिँ गौ पाल्नेहरू, वंशहरू विस्तार हुँदै गर्दा
ने ऋषि र ती गोपालहरूको नामबाट नेपाल नाम रह्यो। यस्तो खालको नेपाल भूमिमा छ। हेर्नुहोस्, हामी यो नेपाल भूमिमा जन्मेर वास्तवमा हामी यति भाग्यमानी छौँ कि स्वर्गका देवताहरू पनि लालायित हुन्छन् गरे यो नेपाल भूमिमा जन्मनको लागि। हेर्नुहोस् त उनीहरूले के भन्छन् त भन्दा, अत्रापि भारत श्रेष्ठम जम्बुद्वीपे महामुने एतो हि लभते जन्तुं मनुष्यं पुण्यसञ्चया गायन्ति देवकीलगीतकानि धन्यास्तुते भारतभूमि स्वर्गा वर्गास्पदेहुते। इन्द्र आदि देवताहरूले स्वर्गलोकबाट यो पृथ्वी लोकमा हेर्दै के भन्छन् भने, अत्रापि भारत श्रेष्ठम जम्बुद्वीपे महामुनि एतो हि लभते जन्तुम मनुष्यम पुण्य सञ्चयात्, कि यो भारत भूमिमा, यो नेपाल भूमिमा, यो पुण्य भूमिमा, यो हिमालय भूमिमा जो जन्मिएका छन् ती प्राणीहरू त बडा भाग्यमानी छन्। अनि उनीहरूले गएर विष्णु भगवानसँग प्रार्थना गर्दछन् गरे, हे विष्णु, हे जगतपते, हामीलाई त्यो कृपा छिटो गर्नुहोस् जसको कारणले गर्दा नेपाल भूमिमा गएर जन्म लिन पाउनेछौँ। यो स्वर्गलोकमा तपस्या गर्न पाइँदैन, यो स्वर्गलोकमा भागवत कथा सुन्न पाइँदैन, यो स्वर्गलोकमा आध्यात्मिक प्रवचन सुन्न पाइँदैन, यो स्वर्गलोकमा योग पनि गर्न पाइँदैन। केवल यहाँ भोग मात्र छ, योग छैन। त्यस कारणले गर्दा योग प्राप्त गर्नको लागि, योगत्व ग्रहण गर्नको लागि त कहाँ जानुपर्छ? नेपाल भूमिमा जानुपर्छ, भारत भूमिमा जानुपर्छ, पाशुपत क्षेत्रमा जानुपर्छ। त्यस कारणले गर्दा हे प्रभु, हामी माथि कृपा गरिदिनुहोस्, हामीलाई छिट्टो पृथ्वी लोकमा जानको निम्ति हजुरले बाटो खुलाइदिनुहोस्। त्यसको लागि के गर्नुपर्छ भन्दा हजुरले अवतार लिनु पर्दछ। जब हजुरको पृथ्वीमा अवतार हुन्छ, नेपालमा अवतार हुन्छ, भारत भूमिमा अवतार हुन्छ, तब हामी जान पाउँछौँ भनेर यस्तो खालको महत्त्व छ नेपाल भूमिको, भारत भूमिको। स्वर्गका देवताहरूले पनि स्वयं गान गरेका छन् भने हजुर हामी त यो भूमिमा जन्म लिइसकेका छौँ भनेपछि अब हामी आफैले विचार गरौँ, ती स्वर्गलोकमा बस्ने देवताहरू भाग्यमानी रहेछन् कि हामी यो मर्ते मण्डलको नेपाल भूमिमा बसेर अथवा यहाँ जन्मने प्राणीहरू हामी भाग्यमानी रहेछौँ भन्दा हामी भाग्यमानी रहेछौँ नि। त्यस कारणले गर्दा यो अपर्च्युनिटीलाई अथवा हामी जहाँसुकै रहे पनि यो अध्यात्म तत्त्वलाई कदापि पनि बिर्सन हुँदैन। अध्यात्मले जीवनलाई परिवर्तन गर्दछ, अध्यात्मले आत्मालाई चिनाउने काम गर्दछ। हामी भित्रको जो आत्मा छ त्यो आत्म तत्त्व के हो भन्ने कुरा त्यसले चिनाउने काम गर्दछ। आत्मनं विन्दतेन सर्वभूत विहासयं श्लोकेन यदि वार्देन नेपाल भूमिमा जन्मे पछाडि आत्म तत्त्वलाई जान्न सकिन्छ। आत्म तत्त्वलाई जसले जान्न सक्यो त्यसको विद्या वारिधि पूर्ण भयो। हामी संसारिक जुन विद्या आर्जन गरेका छौँ त्यसले हामी कहिले पनि पूर्ण हुन सक्दैनौँ। तर जो अध्यात्म विद्या छ, यदि त्यो अध्यात्म विद्या पनि हामी भित्र टच भयो भने, जसरी हामीहरूले जुन के अरे दाल पकाउँछौँ, दाल बनाउँदाखेरिमा त्यसमा सबै परिकारहरू राख्छौँ तर अन्त्यमा त्यसमा नुन भएन भने त्यो दालको मिठास हुँदैन, तरकारीको मिठास हुँदैन। त्यस्तै प्रकारले हामी भौतिक चिन्तनमा रहेर पनि, भौतिक संसारमा रहेर पनि हामी सबै चिजले युक्त छौँ, तर त्यहाँ पनि त्यस्तै प्रकारले दालको नुन जस्तै अध्यात्म तत्त्व टस्स गएर अलिकति मिलाइदियौँ भने के भन्छौँ, हामी स्वादिलो हुन्छौँ अथवा हाम्रो जीवन स्वादिलो हुन्छ। हो त्यो अध्यात्मले यो खालको कृपा गर्छ। सबैका घटमा बस्ने आत्मा जसले चिनिसक्यो हो, सबैका घटमा बस्ने आत्मा जसले चिनिसक्यो, आधै श्लोक पढोस् त्यसले पढ्नु पर्ने पढिसक्यो। ओ आधै श्लोक पढोस् त्यसले भने पछाडि अध्यात्मले जीवनलाई, दर्शनलाई, जगतलाई चिनाउने काम गर्दछ। आउनुहोस् अब म यहाँहरूलाई फेरि अर्को एउटा भजन सुनाउँछु। त्यस पछाडि आज म नेपालको गण्डकी क्षेत्रमा यहाँहरूलाई लिएर जाँदैछु। गण्डकी क्षेत्र के छ त, त्यसको महत्त्व कुन शास्त्रमा बताइएको छ म यहाँहरूलाई बताउन चाहन्छु। एउटा भजन अर्को म सुनाउन चाहन्छु। जति खायो उति मिठो, जति पियो त्यति गुलियो, जति खायो उति मिठो,
जति पियो त्यति गुलियो भागवत महिमा अपार भागवत महिमा अपार जति खायो त्यति मिठो जति पियो त्यति गुलियो जति खायो त्यति मिठो जति पियो त्यति गुलियो भागवत महिमा अपार भागवत महिमा अपार स्तुतिबाट भगवानलाई प्रसन्न पार्ने शरणमा परेकाको जीवन सवार्ने स्तुतिबाट भगवानलाई प्रसन्न पार्ने शरणमा परेकाको जीवन सवार्ने अमृत जस्तै अमर छन् श्लोकको सारा अमृत जस्तै अमर छन् श्लोकको सारा भागवत महिमा अपार भागवत महिमा अपार परीक्षित सुखदेवको समादर सारा जति बजिराखे पनि लाग्दो रहेछ पारा परीक्षित सुखदेवको समादर सारा जति बजिराखे पनि लाग्दो रहेछ पारा वेद व्यास रहेछन् यहाँ मौरीसरी खारा वेद व्यास रहेछन् यहाँ मौरीसरी खारा भागवत महिमा अपार भागवत महिमा अपार त्यसरी हामीले अध्यात्म चिन्तन किन गर्नुपर्दछ भन्ने प्रसङ्ग सुन्यौं। अब यहाँहरूलाई मैले नेपालको महत्त्व के छ त अघि हामीले जुन देवताहरू पनि लालायित भएको प्रसङ्ग हामीले स्मरण गरेका छौँ। हामी बसेको नेपाल भूमि छ नि, यो नेपाल भूमिलाई सत्य सत्यवती नामा त्रेदयन्तु तपोवनं द्वापरे मुक्ति सोपानम कलौ नेपालकी पुरी। हेर्नुहोस् त, सत्ययुगमा देवताहरूले अथवा ऋषिहरूले यो भूमिलाई सत्यवती नामले चिन्दथे गरे अथवा सत्यवती भनेर पुकार्दथे गरे। सत्य सत्यवती नाम त्रेतायन्तु तपोवनम, त्रेता युगमा यो भूमिलाई तपोवन भनिन्थ्यो गरे। द्वापरे मुक्ति सोपानम, द्वापर युगमा मुक्ति क्षेत्रले चिनिन्थ्यो। जसरी हामीले अहिले मुक्तिनाथ भन्छौँ नि, हो त्यो मुक्तिनाथ भगवानको नामले नेपाल चिनिन्थ्यो गरे, त्यही भएर मुक्ति क्षेत्र भनियो, स्कन्द पुराणमा लेखिएको छ। त्यस पछाडि जुन यो भूमिलाई कलियुगमा गएर कलौ नेपाल की पुरी, कलियुगमा नेपाल नामले चिनिने छ भनेर हजुरको स्कन्द पुराणमा बताइएको छ।
यस्तो महत्त्व छ नेपाल भूमिको। अब यहाँहरूलाई म गण्डकी क्षेत्रतिर लिएर जान्छु। यो नेपाल भूमिमा जब अहिले पुरुषोत्तम महिना पनि चलेको छ, नैमिसारण्य भनेको भारतवर्षमा अथवा भारतमा पर्दछ। अहिले जो हरिद्वारको नजिकै छ त्यो नैमिसारण्य। हामीले जुन पूर्वीय दर्शन र हाम्रो पौराणिक वेद सुरुमा त्यो के भनिएको छ त भन्दा नैमिसारण्यमा जम्मा भएका 88,000 ऋषिहरू गरे। ती 88,000 ऋषिहरू संख्याको हो त्यो। ती 88 के भयो नेपालमा लाइन गयो कि गुरु त डिस्कनेक्ट नै हुनुभयो यसो ल। होइन लाइन गएको हुन सक्छ, त्यस्तो भइरहन्थ्यो अस्ति एकचोटि पनि त्यस्तै भएको थियो। गणेश गुरु गणेशजी हुनुहुन्छ, अब उहाँ नआइन्जेल तपाईँले यसलाई कन्टिन्यू गर्नु पर्यो। गणेशजी हुनुहुन्छ। धन्यवाद। हजुर ठिक छ, आज भजनकै कार्यक्रम हो के अरे, मैले फेरि पनि योगकै हजुर मैले भजनलाई प्रस्तुत गर्न चाहन्छु। आदरणीय गुरु, हुनसक्छ नेपालमा यस्तै छ, यो सतीले श्राप दिएको भनिन्छ, त्यही भएर होला अब सही किसिमका व्यक्तिहरूलाई चिन्न सक्ने क्षमता छैन। त्यस्ता नेपालीहरूको अझै जन्म भएको छैन जहाँसम्म लाग्छ नेतृत्व तहमा पुग्नेहरू। अब अहिले त हाम्रो यहाँ लाइन जाने बित्तिकै भर्खर निर्देशकबाट राजीनामा दिनुभएको उहाँ नै कता जानुभयो भन्ने किसिमबाट कुराहरू आउँछन्। अब ठिक छ, अब गुरुसँग ऊ रहन्छ कि पनि इन्भर्टर रहन्छ होला, त्यही भएर पनि लाइन गयो होला। म एकैछिन म नारायणगोपालको एउटा सङ्गीतमा मैले आफ्नो शब्दहरूलाई चयन गरेर बनाएको छु। ए हजुर ठट्टैमा यो जुवन जान लाग्यो, जाँदैन जोवन खेर प्राणायाम गर्न सके। ए हजुर ठट्टैमा यो जुवन जान लाग्यो, जाँदैन जीवन खेर योगा गर्न सके, जाँदैन जीवन खेर प्राणायाम गर्न सके। मेरे बिहानै उठी शौच हुनु, खुल्ला सफा ठाउँमा बसी ओमको जप गर्नु। ए हजुर ठट्टैमा यो जीवन जान लाग्यो, जाँदैन जीवन खेर प्राणायाम गर्न सके, जाँदैन जीवन खेर योगा गर्न सके। सबेरै उठेर गर्न सके योगा, सबेरै उठेर गर्न सके योगा, शरीरमा कुनै पनि लाग्ने छैन रोग। ए हजुर ठट्टैमा यो जीवन जान लाग्यो, जाँदैन जीवन खेर योगा गर्न सके, जाँदैन जीवन खेर प्राणायाम गर्न सके। जाति धर्म लिङ्गमा भेदभाव गर्ने छैन, जाति धर्म लिङ्गमा भेदभाव गर्ने छैन। शुद्ध विचार पैदा हुन्छ घमण्ड रहँदैन। ए हजुर ठट्टैमा यो जीवन जान लाग्यो, जाँदैन जीवन खेर प्राणायाम गर्न सके, जाँदैन जीवन खेर योगा गर्न सके। सुत्न उठ्न खान अनि योग जान्नु पर्छ, सुत्न उठ्न खान अनि योग जान्न पर्छ। सधैँ फुर्ती स्वस्थ जीवन बुढ्यौली नै टर्छ। ए हजुर ठट्टैमा यो जीवन जान लाग्यो, जाँदैन जीवन खेर प्राणायाम गर्न सके, जाँदैन जीवन खेर योगा गर्न सके, जाँदैन जीवन खेर योगा गर्न सके। धन्यवाद।
अनि हस् सर हजुर हस् गणेश गोले एकदमै एकदमै आभार व्यक्त गर्छु यहाँले हामीलाई चाहिँ साथ छोड्नु भएको छैन नछोड्नु पनि अनुरोध गर्छु अब हामीसँग यो आजको यो योग र यो भजन दुवै कार्यक्रम थियो र हामीलाई चाहिँ यो कार्यक्रममा हामीले सुरुमा एनाउन्स गरेका थियौँ अब चितवन पतञ्जलिका योगका अध्यक्ष रामप्रसाद अवस्थीजी पनि आउने तयारीमा हामी थियौँ र उहाँको विशेष स्वास्थ्यको कारणले उहाँ जोडिन सक्नु भएको छैन आउन सक्नु भएन तर पनि उहाँ चाहिँ आज जस्तो लाग्छ जोडिनु भएको छ। यो कार्यक्रममा प्रत्यक्ष जोडिनु भएको छ र हामीलाई हेरि पनि रहनु भएको छ उहाँलाई अर्को कुनै दिन कार्यक्रम पारेर हामी यो कार्यक्रममा जोड्नेछौँ फेरि र म अब भुवन गुरुलाई कन्टिन्यू गर्न अनुरोध गर्छु भुवन गुरु प्लिज त यसरी जब नैमिषारण्यमा ती 88,000 ऋषिहरू जम्मा हुनुभयो ती ऋषिहरू को हुनुहुन्छ त भन्दा हजुरहरू जसरी अहिले भर्चुअलमा जम्मा हुनु भएको छ नि त्यस्तै खालका हुनुहुन्थ्यो उहाँहरू पनि जो अध्यात्म सुन्न जो सत्सङ्ग सुन्न लालायत हुनुहुन्छ उहाँहरू सबै ऋषि हो ऋषि भनेको विचार हो ऋषि भनेको व्यवहार हो ऋषि भनेको कर्म हो हेर्नुहोस् कर्म जसले गर्न सक्छ राम्रो जो शास्त्रीय कर्म गर्न सक्छ त्यो ऋषि हो ऋषि बन्नको लागि कुनै जातको आवश्यकता पर्दैन कुनै वर्गको आवश्यकता पर्दैन कुनै भूगोल कुनै यस्तो प्रकारको जातपात भनेर शास्त्रमा छुटाइएको छैन ऋषि भनेको विचार हो चिन्तन हो सभ्यता यस कारणले गर्दाखेरिमा त्यहाँ ऋषिहरू उपस्थित हुनुभएको थियो अब ती ऋषिहरू मध्ये पनि महाऋषि हुनु पर्यो त्यहाँ त किनभने ऋषिहरूलाई पनि अध्यात्म ज्ञान सुनाउनको लागि त फेरि अझै उत्कृष्ट ऋषिको आवश्यकता पर्दछ ती उत्कृष्ट ऋषि हुनुहुन्थ्यो सुतजी जब सुतजी यी रोमहर्षण ऋषिका पुत्र हुनुहुन्थ्यो बडा विद्वान हुनुहुन्थ्यो पिताजी जति विद्वान हुनुहुन्थ्यो पिताजी भन्दा पनि अझै बढी विद्वान हुनुहुन्थ्यो यसरी गएर हामी पनि त अलिकति कुनै चिज टेक्नोलोजीमा केही हाम्रो नलेज छ भने हाम्रा सन्ततिहरू अथवा हाम्रा छोराछोरी त्योभन्दा अझै पावरफुल हुन्छ नि हो त्यहाँ पनि त्यस्तै भएछ गरे ती रोमहर्षणका पुत्र सुतजी जब आउनुभयो आइसके पछाडि ऋषिहरूले जुरुक्क उठेर सोध्नुभयो अनि एउटा दिव्य आसनमा बसालेर के भन्नुहुन्छ त भन्दा हे सुतजी हजुर त यो पृथ्वी लोकको विभिन्न भ्रमणहरू गर्दै गर्दै तीर्थ क्षेत्र जहाँ हिँड्नु भएको अब हजुरले यो बताइदिइ बस्नुहोस् कि सबैभन्दा महत्त्वपूर्ण तीर्थ कुन कुन छ भारतवर्षमा भनेर सोद्धा भारतवर्षमा केही महत्त्वपूर्ण तीर्थहरू छन् जस्तै यमुना भए सरस्वती भए यावत यस्तै प्रकारले गएर ती मध्येहरू भन्दा पनि अझै महापवित्र भनेको गण्डकी जो अहिले आएर नेपाल जिल्लामा नेपाल देशमा पर्दछ त्यो नेपालको गण्डकी जो तीर्थ छ अत्यन्तै गएर पवित्र तीर्थ मानिएको छ गरे हेर्नुहोस् त किन भन्दा अहम चु शैल रूपेण गण्डकी तीरे सनिधौ अधिष्ठानम करिसामी भारते तब शापतः भनेर विष्णु भगवानले भन्नुभएको छ तुलसीलाई कि म अब नेपालको जुन गण्डकी तीरे सन्निधो गण्डकीको सन्निधिमा गएर सालाग्रामको रूपमा गएर निवास गर्नेछु भनेर विष्णु भगवानले भन्नुभएको हुनाले विश्वको एकमात्र सालाग्राम उत्पत्ति गर्ने अरबौं जनाको आस्थावानको केन्द्र भूमि को त भन्दा यही नेपाल रहेछ नेपालको गण्डकी जिल्लामा मात्रै सालाग्राम प्रकट हुन्छ अन्य कुनै पनि गङ्गामा सालाग्राम प्रकट हुँदैन सालाग्राम प्रकट हुने देशमा जन्मेका हामी नेपालीहरू अनि अर्को कुरा उहाँले के भन्नुभयो त भन्दा पितृनिष्ठा ततो वेणीं कृष्णां तदनन्तरं ततस्नाता च गण्डक्यां तुलाश्रमव्रजम् पितृनिष्ठा ततो वेणीं म पितृको निष्ठा राखेर पितृको भक्ति गरेर जब तीर्थ यात्रा घुम्दै घुम्दै गए पितृनिष्ठाम ततो वेणीम भनेर भन्नुभयो उहाँले वेणीम भनेको के हो त भन्दा अहिलेको हामीले बेनी भन्छौँ नि त्यही रहेछ हेर्नुहोस् यहाँ प्रमाण भेटियो यहाँ बेडी यणाको बेडी भनेर बताइएको छ तर त्यो पछि बेडी बेडी भन्न अप्ठ्यारो हुने भएको हुनाले बेनी भनिएको रहेछ अब भ्रंश भएर त्यो बेनी नजिकै कृष्णाम च तदनन्तरम कृष्णाम च तदनन्तरम गण्डक्याम च स्नात्वा तत भनेर भन्नुभयो त्यही गएर कृष्ण गण्डकी नाम गरेकी पवित्र गङ्गा रहेछिन् ती गङ्गामा मैले स्नान गरेर पितृहरूलाई तर्पण दिएर पितृहरूको मुक्ति होस् भनेर सालाग्राम भगवानको दर्शन गरेर प्रार्थना गरेर अहिले म नैमिषारण्यमा आएको छु त्यति मात्र होइन कि तिनै गण्डकी क्षेत्रमा गएर पुलह आश्रममा व्रजम स्वयं पुलह आश्रम रहेछ त्यहाँ पुलह ऋषिले गएर तपस्या गर्नुभएको स्वयं वेदव्यासजीले गएर तपस्या गर्नुभएको व्यास क्षेत्र रहेछ भन्नुभयो भनेपछि पुलहाश्रमम व्रजम भनेको अहिले आएर म्याग्दी जिल्लाको पुलह चौर भन्ने ठाउँ छ नि हजुरहरू त गण्डकी प्रदेशको धेरै अहिले यहाँ जोडिनु भएको छ आदरणीय व्यक्तित्वहरू त्यो भनेको पुलह चौर भनेर म्याग्दी जिल्लामा पर्छ आजको त्यहाँ पुलह आश्रम भन्ने ठाउँ छ
जहाँ गएर भरतजीले तपस्या गर्नुभएको त्यो भागवतमा गएर मृगको बच्चालाई देखेर जब उहाँले गएर तैराउनु भयो, गण्डकीबाट उद्धार गर्नुभयो, पछि उहाँमा आसक्त भएर त्यस पछाडि उहाँ मृगै भएर जन्मनु भयो भन्ने हामीले प्रसङ्ग सुन्छौँ भागवतको पञ्चम स्कन्धमा। त्यो घटना त्यही घटेको थियो, सो प्रसङ्ग पनि ल्याएर यहाँ बताउनु भयो। भनेपछि हेर्नुहोस् त, कुल आचौर पनि यही, गण्डकी पनि यही, त्यसै गरी कागबेणी पनि यही। यी सम्पूर्ण पवित्र तीर्थहरूले युक्त भएको देश नेपाल भूमि के हो त भन्दा देवभूमि हो। यस्तो देवभूमिमा हजुर हामी जन्म लिन पाएका छौँ। म यहाँलाई यो नेपालको महत्त्व, नेपालको तीर्थहरूको महत्त्व बताएँ। किन त भन्दा मेरो काम पनि यही नै हो, मेरो क्षेत्र पनि यही नै पर्यो। अब एउटा चाहिँ पर्यटन दूतको भएको कारणले गर्दाखेरि कृष्णजीले पनि भनिसक्नुभयो, सायद यो कोभिड नभइदिएको भए हजुर हामी अहिले अमेरिकाको विभिन्न सिटीमा यस्ता खालका कार्यक्रम गर्दै नेपालको दर्शन, हामीले नेपाल दर्शन, नेपालको पूर्वीय दर्शन, वेदभित्रको नेपाललाई हामीले अमेरिकाभरि हामीले फैलाउँदै जान्थ्यौँ। भने पछाडि के हुन्छ भन्दा हजुर हाम्रो जन्म त वेदभित्र भएको रहेछ नि। वेदभित्र जन्मिएका हामी सन्तति हौँ। हामीले आफ्नो परिचय यसरी दिनु पर्दछ। हामीले आफ्नो परिचय विश्वको जुनसुकै कुनामा रहे पनि हामी पशुपति क्षेत्रमा जन्मेका हौँ, पाशुपतका हामी चाहिँ नागरिक हौँ, गण्डकी क्षेत्रका नागरिकहरू हौँ, कौशिकी गङ्गाको सान्निध्यमा बस्ने हामी नागरिक हौँ, हामी पाथिभरा आमाका सन्तति हौँ। यस्तो किसिमले परिचय दिन सक्नु पर्दछ। म यहाँलाई यही निवेदन गर्दै आउनुहोस् फेरि अब अर्को भजन सुनाउँछु। एकछिन मानसी यात्रा गरौँ। म नेपालमा छु, हजुरहरू अमेरिकामा हुनुहुन्छ। अमेरिकाबाट एकछिन अब अहिले कृष्णमय यो महिना अधिक मास अथवा पुरुषोत्तम महिना भनिएको छ। यो पुरुषोत्तम महिना भनेको विशेष गरेर श्री कृष्ण भगवानको स्तुति गर्ने हो। यो कोभिडले संसार दग्ध भइरहेको अवस्थामा सायद अर्को समयमा यो कोभिड सम्पूर्ण शान्त भएर संसार चलायमान होस्, संसारमा अध्यात्मवादको विस्तार हुँदै जाओस्, सबैमा सुखी, सबैमा शान्ति, सबैमा आनन्द छाओस् भनेर हामीले आउनुहोस् यही भजनको माध्यमबाट मानसी यात्रा पनि गरौँ वृन्दावनको। अर्को भजन पनि गाउँ। म यहाँलाई सुनाउँदैछु कि अघि मैले जुन भागवतको महिमा अपारा भन्ने यहाँलाई सुनाएँ, त्यो पनि मेरो आफ्नो शब्द सङ्गीत र स्वरमा रहेको छ। र यो पनि वृन्दावन गोकुल भन्ने यो भजन पनि मेरो आफ्नै सङ्गीत रहेको छ। यहाँलाई सही प्रस्तुत गर्न लागिरहेको छु। वृन्दावन गोकुल कृष्ण खेल्ने ठाउँ, वृन्दावन गोकुल कृष्ण खेल्ने ठाउँ, दर्शन गर्नलाई आउन सबै जाउँ, दर्शन गर्नलाई आउन सबै जाउँ। कृष्णजीलाई भेटेर दही मखन खाउँ, कृष्णजीलाई भेटेर दही मखन खाउँ, दर्शन गर्नलाई आउन सबै जाउँ, दर्शन गर्नलाई आउन सबै जाउँ। यमुना उर्लदै बगिन सलाला, यमुना उर्लदै बगिन सलाला, कृष्णको दिव्य रूप झल्क्यो झलाला, कृष्णको दिव्य रूप झल्क्यो झलाला। रमाइलो भएको छ रे गोकुलको गाउँ, रमाइलो भएको छ रे गोकुलको गाउँ, दर्शन गर्नलाई आउन सबै जाउँ, दर्शन गर्नलाई आउन सबै जाउँ। गोपीको घरमा कृष्ण काले गई, गोपीको घरमा कृष्ण काले गई, चोरेर खाइदिन्छन् ठेकीको त्यो दही, चोरेर खाइदिन्छन् ठेकीको त्यो दही। स्वर्ग जस्तै आनन्द छ कन्हैयाको ठाउँ, स्वर्ग जस्तै आनन्द छ कन्हैयाको ठाउँ, दर्शन गर्नलाई आउन सबै जाउँ, दर्शन गर्नलाई आउन सबै जाउँ।
बंसी बजाई गोपी नचाए, बंसी बजाई गोपी नचाए, आउँछन् रे साँझमा गैया चराए, आउँछन् रे साँझमा गैया चराए, माया गरी बोलाउने काना हो रे नाउ, माया गरी बोलाउने काना हो रे नाउ, दर्शन गर्नलाई आउन सबै जाऊ, दर्शन गर्नलाई आउन सबै जाऊ। कृष्ण र बलराम दुई दाजुभाइ, कृष्ण र बलराम दुई दाजुभाइ, लान्छन् रे खेल्नलाई ग्वाला बालाए, लान्छन् रे खेल्नलाई ग्वाला बालाए, नन्द र यशोदा हिँड्छन् खोज्दै गाउँ गाउँ, नन्द र यशोदा हिँड्छन् खोज्दै गाउँ गाउँ, दर्शन गर्नलाई आउन सबै जाउँ, दर्शन गर्नलाई आउन सबै जाउँ, दर्शन गर्नलाई आउन सबै जाउँ। अब फेरि पनि यहाँहरूलाई अर्को भजन सुनाउँछु म, यदि समय रहेको छ भने। यो अन्तिम पटक अन्तिम भजन पनि हुन सक्छ सायद। र अर्को कुरा म यहाँहरूलाई एउटा जानकारी पनि दिन चाहन्छु कि गोपिनी भन्ने हामीले जो शब्द सुन्छौँ, हरेक भजनमा कृष्णको भजन आयो कि गोपिनीको कुरा आइहाल्छ भने धेरैको जिज्ञासा रहेको छ। सबैभन्दा पहिला हामीले यो कुरा जान्न आवश्यकता छ, गोपिनी भनेको को? हामीले सोच्छौँ कृष्णले नचाउने गोपिनी भनेका नारीहरू थिए, स्त्रीहरू थिए, तर भागवतले वेदान्तले त्यो भन्दैन। गोपिनी भनेको गोको अर्थ हुन्छ इन्द्रिय, पिनीको अर्थ हुन्छ पिउनु। जसले जो इन्द्रियले श्रीकृष्णलाई पिउँछ नि त्यसको नाम हो गोपिनी। हजुर हामी पनि गोपिनी भइरहेका छौँ अहिले। पिउनी कसरी पिउने त भन्दाखेरिमा आँखाले कृष्णको दर्शन गरेर पिउने। आँखा तृप्ति भयो, हामीले कोही राम्रो मान्छे देख्यौँ भने ओहो कति राम्रो मान्छे रहेछ, कति सुन्दर मान्छे रहेछ, कति चिटिक्क परेको, कति सुहाएको भनेर हामीले आँखाले हेरेर खुब आनन्द लिन्छौँ नि। हो त्यो आनन्द ब्रजवासीहरूले लिएका थिए। कसको माध्यमबाट भन्दा आँखाको माध्यमबाट श्रीकृष्णको दर्शन गरेर। त्यसपछि आँखा तृप्ति भयो। कान के हो? इन्द्रिय हो। अहिले हामी खुसी छौँ कि छैनौँ? कति आनन्दित छौँ नि। हजुरहरू त्यहाँ हुनुहुन्छ, म यहाँ छु, मैले गाइरहेको छु, हजुरले सुन्नु भएको छ। भगवानको भजन सुन्दा पनि, सङ्गीत सुन्दा पनि, हार्मोनियमको धुन सुन्दा पनि एकदम आनन्द आइरहेको छ। यो के हो त भन्दा कृष्णलाई पिएको भने पछाडि यी हाम्रा इन्द्रियहरूले गएर कृष्णका कथा होस् या दर्शन होस् या कुनै योग होस् या अध्यात्म होस् या चिन्तन होस् या ध्यान होस् या मेडिटेसन या जुनसुकै भए कुरा भए पनि जब हामीले पिउँदाखेरिमा आनन्दित हुन्छौँ त्यसको नाम हो गोपिनी। यसरी बुझ्न आवश्यकता छ। र आउनुहोस् अब यहाँहरूलाई म अर्को भजन सुनाउँछु। अलिकति फास्ट ट्र्याकको भजन छ। हाम्रो डाक्टर चुडामणी खनालज्यूले पनि बडा मिठो छ भन्नुभएको थियो। हिजो पनि उहाँले अलिकति सुन्नु भएको थियो अनि हामीले अलिकति यो प्र्याक्टिस पनि गरिरहेका थियौँ। यो सबै मिलाउँदा विनयजीले पनि हिजो सुन्नु भएको थियो र सोही भजन म यहाँहरूलाई सुनाउँदैछु। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पर्छ तिम्रो रूपमा, मोहनी पर्छ तिम्रो रूपमा, उम्रिएको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावनको कुञ्जगनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट हातले सुहाउने। वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट हातले सुहाउने। आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। गोकुलमा बादशाह हेर्दा ग्वालाहरू साथमा, गोकुलमा मयूरपङ्खा बंसी लिने हातमा। गोकुलमा बादशाह हेर्दा ग्वालाहरू साथमा, गोकुलमा मयूरपङ्खा बंसी लिने हातमा। श्याम बिहारी जान्छौ अब वैकुण्ठ लैज मुरारी, जान्छौ अब वैकुण्ठ लैज मुरारी। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। सिंह चक्र गदा पद्म बाजु नन्द लाउने, पीताम्बर कम्मरमा टलटली टल्काउने। शङ्ख चक्र गदा पद्म बाजु नन्द लाउने, पीताम्बर कम्मरमा टलटली टल्काउने। झुल्यो त्यो बदन मोहनी लगाउने तिम्रा ती नयन, मोहनी लगाउने तिम्रा ती नयन। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, सबैलाई दर्शन देऊ प्यारो नन्दलाल। हस्त आदरणीय सज्जनवृन्द महानुभावहरू, त्यहाँ निकै रात छिप्पिएको अवस्थामा पनि यहाँहरूले त्यो रातको निन्द्राको समयको प्रवाह नगरिकन जसरी यसै समयमा श्रीकृष्ण भगवानले त्यो वृन्दावनमा आजभन्दा 5050-54 वर्षभन्दा अगाडि जुन लीला गर्दाखेरिमा बाँसुरीको धुन सुनाउँदा जो किसिमबाट ती सारा ब्रजवासीहरू रात्रिको समयमा म्युट भयो जस्तो छ गुरुजी। यसरी
जुटेर जो किसिमबाट हामीले अहिले प्रवचन सुनेका छौँ, सत्सङ्ग गरिरहेका छौँ, यो पनि एउटा अहोभाग्य हो, भगवत कृपा हो। हेर्नुहोस्, हामी अरू हजारौँ काम गरौँ तर त्यसको त्यो लोकमा कुनै रेकर्ड हुँदैन। हामीले भौतिक वस्तुले, भौतिक शरीरले गरिएका कामहरू अथवा सांसारिक विषयहरू, सांसारिक भोगहरू, सांसारिक वासनाहरू के हुन्छ भन्दाखेरिमा यी केवल बाँचुन्जेलसम्मको लागि मात्रै, अथवा यो यही मर्त्य मण्डलमा मात्रै रहन्छ भौतिक कर्महरू। तर यदि अध्यात्म कर्म गर्यो भने त्यो इह लोके परलोके भनेको छ। यो लोकमा पनि सबैले गुणगान गाउने भयो र परलोकमा पनि। यो त शरीर त मट्टीको मट्टी हो। हेर्नुहोस्, यो मट्टीको भुड्का तोडेर जान्छ, तर यो भित्र जो जीव छ नि, त्यो जीवले त्यही अंश लिएर अथवा अहिले हामीले गरेका अध्यात्म चिन्तनको भोग त्यो लोकमा गएर गर्छ। त्यस कारणले गर्दा हामीहरूले यो भर्चुअलको माध्यमबाट पनि यो समयमा थोरै भए पनि सत्सङ्ग गरेका छौँ नि, यो मिथ्या जाँदैन। हजुरलाई लाग्छ कि हामीलाई लाग्छ हो हामीले यो समय कतै व्यतीत गरिरहेका छौँ भनी जुन लागिरहेको छ नि, यो समयको एक एक हिस्सा हुन्छ। हेर्नुहोस्, जसरी हामीले ब्याङ्कमा लगेर राखेको थोरै धेरै पैसाले बिस्तारै बिस्तारै त्यसले आफ्नो ब्याज जमाउँदै जान्छ, त्यस्तै प्रकारले यो लोकमा पनि हामीले कहिलेकाहीँ फुर्सद मिलाएर अलिअलि गरेका अध्यात्म चिन्तन पनि के हुन्छ भन्दा त्यसका पुण्य त्यसै गरेर सञ्चय हुँदै हुँदै जान्छ र हामीले भोग गर्न पाउने हो। त्यस कारणले गर्दाखेरिमा आदरणीय सज्जनवृन्द, महानुभावहरू, अब समय पनि सकिएको छ जस्तो माने। यदि समय छ अझै एउटा भजन प्रस्तुत गर्नुहोस् भनेर यहाँहरूले आज्ञा दिनुहुन्छ भने म एउटा भजन प्रस्तुत गर्छु, होइन भने सायद मलाई लाग्छ समय मेरो सकिएको छ। कृपया कार्यक्रम अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुर, भुवन गुरु एकदमै आभार व्यक्त गरेँ। यहाँहरूको यो मुखार वृन्दबाट निस्केका बाणीहरू सुन्नलाई हामी एकदमै लालायत थियौँ र अझै पनि इच्छुक छौँ। तर पनि समयले अलिकति नेटो काटिसकेको छ। हामी 2.5 घन्टा जोडिएर बसिरहेका छौँ। त्यसले गर्दा अब यो हामी फेरि अर्को कुनै पटक यहाँहरूलाई हामी जोड्नेछौँ। आजका लागि म यहाँलाई सबै एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यो हाम्रो नेप्लिज एसोसिएसन इन साउथ इस्ट अमेरिका, नासाको यो कल्चरल कमिटीको आयोजनामा भएको यो कार्यक्रममा यहाँहरू जति पनि जोडिनु भएको छ सबै महानुभावहरूप्रति म यो नासाको अध्यक्ष विनय अर्यालको तर्फबाट यहाँहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। र विशेष गरी नेपालबाट अति व्यस्त समयका बावजुद पनि भुवन गुरुजीले हाम्रो आग्रहलाई स्वीकार गरेर यो अमूल्य समय हामीलाई प्रदान गर्नुभएको छ। उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तै गरी हाम्रो गणेश आचार्यजी जो आज नेपालको नवलपरासी काउसतीमा बस्नुहुन्छ, उहाँदेखि हाम्रो छोटो आग्रहमा हामीलाई उहाँले स्वीकार गरी यो आजको हाम्रो कार्यक्रममा अमूल्य बनाउनका साथै हामीलाई दिव्य उपदेशका साथ एउटा मानवीय जीवनमा गर्नुपर्ने, अहिलेको यो कोरोनाको कहरको बिचमा गर्नुपर्ने जुन योगका कुराहरू छन्, जीवनलाई स्वावलम्बी बनाउनका लागि र एउटा स्वस्थ जीवन जिउनका लागि हामीले जिउनुपर्ने कुराहरूलाई 1 घन्टाको समय मैले उहाँलाई भनेको थिएँ। तपाईँले 1 घन्टा समयमा सबै कुरा दिनुहोला भनेको थिएँ। मैले भनेको भन्दा पनि उहाँले 3वटा भजन समेत जोडेर यो भजन चाहिँ विशेषलाई अझ रोमाञ्चकारी बनाइदिनु भयो। यसको लागि म एकदम हार्दिक नमन गर्न चाहन्छु। र यहाँले सबै कुराहरू त 1 घन्टाको प्याकेजमा यति रमाइलो मलाई लाग्छ। हाम्रो जति पनि दर्शकहरू हेरिरहनु भएको छ, अहिले हाम्रो यो संसारभरि लाइभ प्रसारण भइरहेको छ 4वटा मिडिया मार्फत। लाखौँ दर्शकले हामीले हेरिरहनु भएको छ र भोलि पनि हेर्नुहुनेछ। र विशेष गरी जुन योगाका कुराहरू थिए हामीले सँगसँगै आज गर्न सकेनौँ। कतिपय हामी खाना खाएर बसेका थियौँ, कतिपय हामी यो कुर्सीमा बसेका थियौँ। हामीले आफूले अभ्यास गर्ने हिसाबले हामी बस्न पाएका थिएनौँ। र यसलाई यो भिडियो जसले पनि भोलि पनि गएर फेरि दोहोऱ्याएर हामी हेर्छौँ र त्यो सबै स्टेपहरूलाई हामीले दोहोऱ्याएर फलो गर्न हामीले मिल्ने गरी यो भिडियोमा राखिएको छ। उहाँलाई यो भिडियो सबैजनाले हेरेर भोलि हामीले चाहिँ आफ्नो जीवनमा सबैजनाले चाहिँ उपयोग गर्नका लागि त्यो भिडियोलाई हेरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति धेरै रमाइलो किसिमबाट यो आजको भजन स्पेसल कार्यक्रम यहाँसम्म आइपुग्यो। 2.5 घन्टा हुन लागिसक्यो।
बितेको हामीलाई थाहा भएन। यहाँहरूप्रति एकदमै म नमन गर्न चाहन्छु। हामीले आजको यो कार्यक्रममा मैले अघि नै उद्घोष गरेँ, हाम्रो पतञ्जलि योग चितवनका अध्यक्ष हाम्रा योग गुरु रामप्रसाद ओस्तीजी पनि आउने कुराकानी थियो, तर उहाँ जोडिन पाउनु भएन। हामी उहाँलाई कुनै अर्को कार्यक्रममा ल्याउनेछौँ। उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यो अहिलेको कोरोनाको कहर सुरु भएदेखि एउटा आध्यात्मिक चिन्तन यो भर्चुअल मार्फत सुरु गर्नुभएका हाम्रा परशुराम भण्डारीजी पनि आजको हाम्रो कार्यक्रममा जोडिने हाम्रो कार्यक्रम थियो। उहाँ पनि विशेष कारणबाट अन्तिम समयमा आएर जोडिन पाउनु भएन। उहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आउनुको लागि। र विशेष गरेर भुवन गुरु र गणेश आचार्यजी, तपाईँले जुन एउटा अमूल्य समय हामीलाई दिनुभएको छ, पक्कै पनि यो मानव हामी नेपाली जगतका निम्ति यो आजको यो 2 घन्टा एउटा सार्थक बन्नेछ भन्ने मैले विश्वास गरेको छु। र हामीले सुरुमै भनेका थियौँ भुवन गुरुलाई अमेरिकामा भौतिक रूपमा नै भेटेर यस्ता कार्यक्रमहरू चलाउने हामीले सुरुदेखि नै तयारी गरेका थियौँ, तर अहिलेको यो परिस्थितिले साथ दिएको छैन। आशा गरौँ केही समयमा यी कुराहरू पुरा हुनेछन् र हामीले त्यो दिन पनि देख्न पाउनेछौँ। म यो पनि यहाँप्रति विश्वस्त हुन चाहन्छु। र यो आजको यो कार्यक्रममा एकदमै धेरै विज्ञहरू जो चुडामणि खनालजीले जति मेहनत गरेर आफ्नो भजन प्रस्तुत गरिदिनु भएको छ, उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति धेरै भजन साप्ताहिक रूपमा भजन चलाइरहने व्यक्तित्वहरू, भजन प्रस्तुत गरिरहने व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। यहाँ देखिरहेको छु जनक गुरुजी जर्जियाबाट, प्रगति घिमिरे फुलेराबाट जोडिनु भएको छ, साप्ताहिक रूपमा जोडिनुहुन्छ। उहाँहरूलाई पनि हामीले प्रस्तुत गर्ने जमर्को गरेका थियौँ, तर 2 मिनट भए पनि 5 मिनट बढी भए पनि भुवन गुरुलाई आजको समय हामीले दिउँ भन्ने अभिप्रायले हामीले यो कार्यक्रम तय गरौँ। र भोलिका दिनहरूमा पनि हामी यस्ता कार्यक्रम हामीलाई लागेको थियो, हामी सधैँ नाच्ने र गाउने मात्रै कार्यक्रम गरिरहेको यो कल्चरल कमिटीले भजनतिर यसरी जाँदा अलिकति मान्छेहरूलाई नराम्रो लाग्ने, अलिकति अन्यल हुने हो कि भन्ने लागेको थियो। तर हामीले गरेको त्यो कल्चर त्यो नाच्ने गाउने कार्यक्रम भन्दा पनि यो अझ उपयोगी र मनोरञ्जनपूर्ण भएको मैले महसुस गरेको छु। यहाँहरू जो प्रस्तुतकर्ताहरू हुनुहुन्छ यहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहेँ। र यो आजको कार्यक्रमलाई संसारभरि पुर्याउनका लागि eNeplis.com, cyberheadline.com, YesVevoNews.com र नासाको आफ्नै फेसबुक पेज र विभिन्न व्यक्तित्वहरूले सेयर गरिरहनु भएको छ। यो सबैबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुहुने र जुममै आएर हेर्नुहुने अमेरिकाका विभिन्न राज्यहरूबाट यहाँ जोडिनु भएको छ, यहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो नासाले गर्ने कार्यक्रमहरूमा यहाँले सदैव हामीलाई माया दिइरहनु भएको छ, सद्भाव दिइरहनु भएको छ, सुझावहरू दिइरहनु भएको छ। र भोलिका दिनमा पनि यसलाई निरन्तरता दिइरहनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले सकेसम्म विभिन्न किसिमका कार्यक्रमहरू भर्चुअली भए पनि गरिरहने अठोटका साथ आजको यो मनोरञ्जनात्मक र यो भजन विशेष र योग विशेष कार्यक्रममा तपाईँ सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै 2.5 घन्टादेखि मलाई पनि सँगै बसेर सहयोग गर्ने मेरी श्रीमती बिनुलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँ सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म यो लाइभबाट हामी छुट्टिन्छौँ र केही क्षण हामी यसलाई इन्फर्मल गफ पनि गर्न जानेछौँ। र यो कार्यक्रमलाई र विशेष यो कल्चरल कमिटीका जुन संयोजक रोशन श्रेष्ठ लगायत सम्पूर्ण कल्चरल कमिटीका साथीहरू र नासाका कार्य समितिका सम्पूर्ण साथीहरू र सम्पूर्ण नासाका महानुभाव शुभचिन्तक महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै जसले हामीलाई सुन्नुभएको छ, हेर्नुभएको छ, सम्पूर्णप्रति आभार व्यक्त गर्दै अर्को कार्यक्रममा पुनः भेट्ने बाचाका साथ आजको यो सन्ध्याबाट म बिदा चाहन्छु र यो कार्यक्रमलाई औपचारिक रूपमा यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय होस्, धन्यवाद।